नमस्कार, म भरत पुन मगर, स्थायी बसोबास सुरकुम पूर्व र हालै बिएससी एग्रिकल्चर फोर्थ सेमिस्टर कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पखलिया क्याम्पसमा अध्ययनरत छु। आजको मेरो भिडियो एफिड यानि कि लाही किराको सम्बन्धमा रहेको छ। लाही किरा यानि कि एफिड एउटा नरम शरीर भएको लाम्चो आकारको फिक्का हरियो रङको किरा हो। लाही किराहरू मसिना र लाखौँ संख्यामा हुन्छन्। यसले बिरुवाको नरम भागबाट रस चुसेर बिरुवाको वृद्धि तथा उत्पादनमा असर पुर्याउँछ। लाही किराले विभिन्न प्रकारका भाइरसहरू एकबाट अर्को बिरुवामा सार्ने काम गर्दछ। लाही किराको नियन्त्रण तथा रोकथाम गर्न निम्न प्रकारका तरिकाहरू अपनाउन सकिन्छ। हामी साधारण तरिकाबाट उच्च चापमा स्प्रेयरबाट पानी छर्केर पनि लाही किरालाई केही हदसम्म कम गर्न सक्छौँ। एक भाग लिक्विड सपमा चार भाग पानी मिसाएर छर्किन सकिन्छ। त्यसै गरी एक भाग गहुँमा चार भाग पानी मिसाएर पनि छर्किन सकिन्छ। अर्को तरिकामा 2 लिटर लसुन पानी र त्यसमा 2 चम्चा लिक्विड सप र 2 चम्चा खाने तेलको मिश्रण गराएर तपाईँले छर्किन सक्नुहुन्छ। 5 मिलिलिटर निमको तेललाई 1 लिटर पानीमा मिसाएर तपाईँले छर्किएर लाही किराको नियन्त्रण गर्न सक्नुहुन्छ। यल्लो स्टिकी ट्र्याप यानि कि पहेँलो टाँसिने पासोको तपाईँले प्रयोग गरेर पनि लाही किराको नियन्त्रण गर्न सक्नुहुन्छ। लेडी बर्ड बिटल यानि कि मित्रु खपटे किरा र ग्रिन नेस विङ जस्ता किराहरूको संरक्षण गरेर तपाईँहरूले लाही किराको नियन्त्रण गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका विषादीहरू प्रयोग गरेर पनि यसको नियन्त्रण गर्न सकिन्छ। जस्तै डाइमिथोएट 30% इसीलाई 1 मिलिलिटर लिनुहोस् र त्यसलाई 1 लिटर पानीमा मिसाएर त्यसलाई छर्किनुहोस्। त्यसै गरी मालाथियन 1 मिलिलिटर लिनुहोस् र त्यसलाई 1 लिटर पानीमा मिसाएर 15 दिनको फरकमा 3 पटकसम्म तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ।